राज्य सरकारले सुरु गरेको SAP-10 गोर्खा बटालियनमा 3 जना गोर्खा जवानको नियुक्ति विषय लिएर पहाडमा राजनीतिक खिचातानी सुरु भयो। 10 SAP गोर्खा बटालियनमा केवल 3 जना गोर्खा जवानको नियुक्तिको विरोध गर्छौ भन्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यसबाट गोर्खा जातिप्रति राज्य सरकारको इमानदारीता स्पष्ट हुन्छ भन्ने आरोप लगाएको छ। नमस्कार, म सन्दीप लिम्बू, दार्जिलिङ ब्रान्च जेनरल सेक्रेटरी, उहाँ दीपक छेत्री, सदर प्रेसिडेन्ट। आज चाहिँ हामीले प्रेसमा आएर यसरी प्रेस मिडियालाई सम्बोधन गर्नुको विषय हामीसँग एउटा रहेको छ। अनि यो विषयवस्तु अहिले वर्तमान समयमा एकदमै चर्चाको विषय बनेको छ। अनि यो विषयले सुरुमा जब यो विषयवस्तु उठ्यो, यसलाई सबैले पोजिटिभ रूपमा हेरेका थिए कि कमसे कम केही नभए पनि एउटा केही नै चाहिँ हुँदैछ र दिँदैछ भन्ने कुरा एउटा सबैको मनमा त्यो एउटा भावना जागेको थियो। तर यो घोषणापछि जब यसको मूर्त रूप निस्केर आयो, यसले त्यो जो यस मान्छेको मनमा निस्केको भावनालाई ठेस पुर्याउने काम गर्यो। अनि यो विषयवस्तु हो माननीय मुख्यमन्त्रीज्यूले गोर्खाहरूको लागि पनि एउटा नयाँ गोर्खा बटालियन वेस्ट बेङ्गल पुलिसमा खोल्ने घोषणा गर्नुभयो। अनि त्यसलाई पहाडले सबैले पोजिटिभली लिएका थिए। अनि पहाडको सोचाइ यो पनि थियो कि अब यो जो बटालियन खोलिन्छ जसमा 1000 जना जस्तो पहाडको भाइ बहिनी जो बेरोजगार छ उनीहरू सबै रिक्रुट हुन्छ र यसमा मौका पाउँछ भन्ने एउटा सोचाइ थियो। तर यो नोटिफिकेसन जब निस्क्यो 123 जनाको, अनि यसमा चाहिँ के भयो भने चाहिँ नाम चाहिँ गोर्खा बटालियन, तर यहाँ गोर्खा बटालियनमा चाहिँ गोर्खाकै सङ्ख्या एकदमै कम्ती, मात्र 3 देखि 4 जना। अनि त्यहाँनिर अर्को बटालियन पनि खोलिएको छ हैन, नारायणी बटालियन पनि खोलेको छ, त्यसमा 3-4 जना गोर्खालाई हाल्ने काम गर्यो। तर यहाँनिर चाहिँ के अचम्म लाग्दो कुरो भयो भन्दाखेरि चाहिँ यत्रो चिज भइसक्दाखेरि पनि वर्तमान समयमा जो सत्ताधारी पार्टी दार्जिलिङमा बसिरहेको छ, जो नोमिनेटेड सिटमा बसिरहेको छ, उनीहरूले आजसम्म यो विषयलाई लिएर राज्य सरकारलाई कुनै पनि अपिल अथवा विरोध जनाएर कुनै पनि प्रेसमा आएर अथवा चिठी पठाएको हामीले कुनै पनि जानकारी पाएनौँ। अनि यो उनीहरूले पनि अनदेखा गरेको छ। अनि यो राज्य सरकारको यो स्टेपले के कुरो उदाङ्गो पार्छ भने चाहिँ राज्य सरकार हिजो पनि हाम्रो जातहरूप्रति इमानदार थिएन, आज पनि छैन र भोलि पनि रहने छैन भन्ने यसले प्रमाण गरेको छ। अनि सँगैमै हिजो जस्तै एउटा न्युजमा विज्ञप्ति आयो, ट्राइबल्स एफेयर्स मिनिस्ट्रीबाट एउटा विज्ञप्ति आयो कि 11वटा जातलाई जनजाति बनाउनको लागि दिल्ली पठाइयो भने एउटा न्युजमा एउटा विज्ञापन आयो। त्यो विज्ञापनलाई लिएर पहाडको अहिले सत्ताधारी पार्टीले धेरै त्यो कुरालाई बढाइ चढाइ गरेर प्रेस मिट गरेको हामीले देख्यौँ। त्यसमा दिल्लीलाई, राजु विष्टलाई र गठबन्धन पार्टीलाई दोष लाउने कामहरू गरियो। तर आज यस्तो पहाडको जो WBP जो वेस्ट बेङ्गाल WBSAP 10 SAPमा हुनुहुन्छ उहाँहरू सबैलाई, किनभने यसले प्रश्न चाहिँ के खडा गर्दैछ भने चाहिँ 123 जनासम्म पनि हाम्रो के 10 SAPमा छैन त आजसम्म रिक्रुट भएको। तर यसले चाहिँ के कुरा गराउँछ भन्दा चाहिँ स्टेट गभर्मेन्टको विल पावर छैन कि हाम्रो यो 123 जनालाई गोर्खालाई मात्र यो बटालियनमा हाल्न सकिन्छ भनेर उहाँले यो इच्छा शक्ति देखाउनु भएन। अनि राज्य सरकारले जुन PPS दिन्छु भन्दैछ, उसो भए नाम चाहिँ दार्जिलिङको PPS, काम चाहिँ उसो भए मधेसकै लागि हुने जस्तो बुझियो। यसमा पनि के भयो, गोर्खा बटालियन हाम्रो नाम, तर काम चाहिँ यहाँ अरूलाई लगाइएको छ। अनि यसमा हामी एकदमै खेद प्रकट गर्छौँ र हामी अपिल गर्न चाहन्छौँ जो अहिले राज्य सरकारसँग सम्बन्ध राम्रो बनाएको छ, जसले 3 वर्ष खेदाए, त्यही पार्टी पनि फेरि आएर राज्य सरकारसँग हातेमालो गरेर चल्ने उनीहरूले प्लान गरेको छ। आज उनीहरू जातिप्रति इमानदार छन् भने उनीहरूले राज्यको मुख्यमन्त्रीलाई भन्नु पर्यो कि यो जुन अन्याय गरेको छ हामीलाई, यसमा पनि उनीहरूले आवाज बुलन्द गर्नु पर्यो। नत्र हो भने यो दुईटै पार्टीको 1 र 2 को
इमान्दारिता भन्ने कुरो चाहिँ यसबाट पनि छर्लङ्ग बुझिन्छ कि उनीहरू हाम्रो जातिप्रति सिरियस छैन। र हामी माननीय मुख्यमन्त्रीजीलाई अपिल गर्छौँ, जुन स्टेप यो चालिएको छ राम्रो स्टेप हो, तर जुन प्रकारले यसमा यो बटालाइन बनाइँदैछ यो एकदमै गलत तरिकाले बटालाइन बनिँदैछ, यसले गोर्खाहरूको भावनामा ठेस पुगेको छ। विशेष हामी यो प्रेसबाट यो मेसेज माननीय मुख्यमन्त्रीज्यूलाई हामी दिन चाहन्छौँ। यसमा टोटल 10जनामा 3जना चाहिँ गोर्खा छ है। यिनीहरूलाई यो नारायणी बटालियनबाट गोर्खालाई चाहिँ हटाएर गोर्खा बटालियनमा ल्याउनुपर्छ, त्यो पनि डिमान्ड गर्नुहुन्छ। यदि नारायणी बटालियन बनिएको छ भने नारायणी समाजको व्यक्तिहरूलाई हालिएको राम्रो, किनभने उनीहरूको त्यो कम्युनिटीलाई रिप्रेजेन्ट गरेको हुन्छ। गोर्खा बटालियन बनिसकेपछि गोर्खाहरूलाई गोर्खा बटालियनमा नै हालेको एकदमै उचित हो। र हामी डिमान्ड गर्छौँ कि जुन यो संशोधन गर्नुपर्ने थियो एज सुन एज पोसिबल यसलाई संशोधन गरियोस् र यो गोर्खा बटालियनमा गोर्खा मात्र होस्। जेएनएलएफ पार्टीले यसको लागि कुनै मुख्यमन्त्रीलाई चिठी चपेटाहरू लेख्नेछन्? आज त हामी प्रेस मिट गरिरहेको छौँ, हामी सरकारको मुड हेर्छौँ। मलाई लाग्छ हामीले चिठी लेख्यौँ भने पनि नदिने बोजूले आइतबार बार्से भनेको जस्तो हामीले चिठी नै लेख्यौँ भने पनि मुख्यमन्त्रीले यो कुरो संशोधन गर्छ जस्तो लाग्दैन, किनभने उसको मनमा खोट छ हामीप्रति। भनेपछि राज्य सरकारको मनमा खोट छ, केन्द्र सरकारको मनमा के छ जस्तो लाग्छ हामी गोर्खाप्रति? गोर्खाले न्याय पाउने आशा र भरोसा मात्र केन्द्र सरकारमा रहेको छ। कहिलेसम्मको टाइम दिनुहुन्छ? तपाईँहरूको प्रेसिडेन्टले भन्नुहुँदै थियो बिफोर 2021 को जुन चाहिँ विधानसभा इलेक्सन हुन्छ त्योभन्दा अगाडि चाहिँ हुनुपर्छ पिपिएस। यो हाम्रो स्ट्राटेजी, हामीले बनाएको एउटा रणनीति हो। हाम्रो रणनीतिमा के हुन्छ कसो हुन्छ त्यो समयले बताउला, तर हाम्रो जिम्मेवारी हो कि आज पनि गोर्खाहरूले भारतीय जनता पार्टीलाई भरोसा गर्छ र विश्वास गर्छ र हामीले न्याय पाउने भनेको पनि भारतीय जनता पार्टी बिजेपी सरकारबाट मात्र पाउँछौँ। किनभने देशमा गोर्खाहरूलाई न्याय दिने अरू कुनै पनि पार्टी अहिलेसम्म देखिँदैन। धेरैले भन्ला कङ्ग्रेसले न्याय दिए तर त्यति बेला दिए, तर आजको परिस्थितिमा कङ्ग्रेसलाई हेऱ्यो भने 10-15 साल कङ्ग्रेस सत्तामा आउने जस्तो परिस्थिति देखिँदैन देशभरिको परिस्थितिलाई हेर्छौँ भने। तर आज दार्जिलिङ पहाडको र भारतीय गोर्खाहरूको भरोसा आशा र विश्वास बिजेपी सरकारमा रहेको छ। अन्य पार्टीले त केवल चुनावको लागि मात्रै हामीलाई युज गर्दै आइरहेको छ। यो पनि एउटा चुनावको लागि एउटा सानो एउटा गिमिक मात्रै। भनेपछि बिजेपीले दियोस् नदियोस् त्यो परवाह छैन, तर त्यो आशा चाहिँ मार्नु हुँदैन। बिजेपीले दिँदैन भनेर आशा चाहिँ मार्नु हुँदैन। बिजेपी रहिरह्यो भने गोर्खाल्यान्डको माग जीवित रहनु पाउँछ। 2021 को इलेक्सनमा यदि आज साथीहरूले भट्याउँदैछ, दुईटा पक्षको साथीहरूले भट्याउँदैछ कि हामीले बिजेपीलाई हराउनुपर्छ, तृणमूललाई जिताउनुपर्छ भन्ने जुन भट्याउँदैछ, तृणमूललाई हामीले जितायौँ भने 2017 को जस्तो गोर्खाल्यान्ड माग्ने आन्दोलनकारीहरूलाई, गोर्खाल्यान्ड माग्ने जन आन्दोलन गर्ने गोर्खाल्यान्ड प्रेमीहरूलाई गोली ठोकिन्छ। तर बिजेपी रह्यो भने हाम्रो गोर्खाल्यान्डको मागलाई हामी जीवित राखेर हामीले राम्रो रणनीति बनायौँ भने हामी सक्सेस हुन्छौँ हाम्रो मागमा। कस्तो रणनीति बनाउनु पर्ने गोर्खाल्यान्डको लागि? अब धेरैले रणनीति प्रेसमा आएर खुलासा गरे, धेरैले कसमसम्म खाएर एउटा डेट पनि दिए। मलाई लाग्छ कुनै पनि राजनीतिक पार्टीले सायद प्रेस वार्ता गरेर रणनीति सायद खुलासा गर्दैन होला। म माफी चाहन्छु, हामीले के रणनीति गर्छौँ के गर्छौँ सायद हामीले प्रेसमा बताउन असमर्थ रहन्छौँ। पहाड साथै गोर्खा जातिले बिजेपीप्रति विश्वास गरेको है, आस्था राखेको लगभग 12 वर्ष कम्प्लिट भइसक्यो, तर अहिलेसम्म पनि केही पाएको छैन, केही दिएको छैन। जुन चाहिँ सरकारमा चाहिँ अहिले बिजेपी छ उनीहरूले केही पनि दिए। अब अझै कति वर्षसम्म चाहिँ हामीले त्यस्तै आशा गरिराख्यौँ, त्यस्तै प्रतीक्षा गरिराख्यौँ? 10 वर्षको चाहिँ हिसाब किताब सायद जेएनएलएफलाई माग्नु मिल्दैन। हामी 10 वर्ष बिजेपीसँग जोडिएको थिएनौँ र त्यसमा 10 वर्षमा के भयो कसो भयो उहाँले जानु, तर हामी 2 वर्षको हिसाब किताब जनताको अगाडि हामी राख्न सक्छौँ। जब हामी जोड्यौँ बिजेपीसँग 11वटा जातको जो जनजातिको माग थियो एउटा लम्बित भएर एउटा चिठी चपेटाको रूपमा मात्र बसिरहेको थियो। जब हामी जोड्यौँ, जब हामीसँग जोडिएपछि सिक्किमबाट बिल पास गर्ने काम गरियो, सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीबाट यो जनजातिको जुन चाहिँ काम छ त्यो पनि धेरै अघि बढिसकेको छ, किनभने एउटा मूर्त रूपमा सिक्किम विधानसभाले बिल पास गरेर पठाएको छ
जस्तो कि सिक्किम विधानसभाले बिल पास गरेको कारण नै लिम्बू र तामाङले 2003 मा जनजातिको मान्यता पाएको। डिसेम्बरतिर होम मिनिस्टरसँग जुन चाहिँ मिटिङ भएको थियो त्यसमा जेएलएफ पनि इन्भल्भ थियो है र त्यो मिटिङ सकिएपछि प्रेस ब्रिफिङ हुँदै थियो कि एउटा राम्रो दिन आउँछ छिटै इलेक्सन अगाडि 11 जात हुन्छ र तर पिपिएस चाहिँ आफ्टर इलेक्सन मात्रै हुनसक्छ भन्ने खालको स्टेटमेन्ट पनि आएको थियो नि, तर अहिलेसम्म 11 जात पनि के भएको छ त? सायद हामीलाई लाग्छ हामीले चुनावभन्दा अगाडि हामीले ठोक्वा गरेको थिएनौँ होला। बिजेपीले हमेसा सरप्राइज दिन्छ र हामी पनि त्यो रणनीतिमा हामी विश्वास गर्छौँ। काम भइसकेर हल्ला गर्नु सुहाउँछ, काम नभई हल्ला गर्नु चाहिँ अलिकति राजनीतिमा अपरिपक्वता झल्किन्छ होला। भनेपछि त्यो मिटिङमा एटेन्ड गर्ने जो थियो उनीहरूले जस्तो प्रकारले प्रेस ब्रिफ गर्यो है के अरे बिफोर इलेक्सन 11वटा जातले केही पाउँछ भन्ने, तर त्यो भएन अहिलेसम्म। भनेपछि उनीहरूले झुट बोलेको? त्यसलाई झुट पनि भनिँदैन। सायद होम मिनिस्टरसँग भेटघाट गरेपछि दिल्लीमा जुन पोजिटिभ एउटा बातचित भयो त्यसको एक्साइटमेन्ट भयो होला साथीहरूमा। त्यो अब आफ्नो आफ्नो मान्छेको बानी हुन्छ होइन, हुनसक्छ एक्साइटमेन्ट त्यो बोलेको हुनसक्छ। तर दिल्लीमा पोजिटिभ टक्स भएको छ। 2019 पछाडिको एकदमै अफिसियल टक्स भनेको यो पालि भएको। तर अहिलेसम्म अफिसियल टक्स भनेर त्यो के अरे पिआइबीमा पनि अहिलेसम्म के छैन नि, त्यस्तो रेकर्डै छैन। म तपाईँहरूलाई के क्वेसन गर्न सक्छु? काश्मीर विभाजन हुन्छ भनेर के पिआइबीले रिपोर्ट जारी गरेको थियो? के 335A आर्टिकल र ट्रिपल तलाकको के विषयवस्तु पिआइबी आइदर पिटिआईले कुनैमा दिएको तपाईँहरूले चाल पाउनुभयो? मैले चाल पाइनँ, सरी, म माफ चाहन्छु, मैले सायद जानकारी लिनु सकिनँ। तर राजनीतिमा हरेक कुरो पिआइबी र पिटिआईमा निर्भर परिँदैन। टेबलमा जुन कुरो गोप्य राख्नुपर्ने हुन्छ त्यो गोप्य राखेको हुनुपर्छ, जुन कुरो उदाङ्गो पार्न सकिन्छ त्यो कुरो उदाङ्गो पारिन्छ। तर म इलेक्सन अगाडि के हुन्छ भन्ने एकदम त्यो एउटा राम्रो दिन चाहिँ आउँछ इलेक्सन अगाडि? मलाई लाग्छ नराम्रो दिन त देख्दिनँ म, किनभने बङ्गालमा पनि एउटा परिवर्तनको लहर छ, दार्जिलिङमा पनि त्यो परिवर्तन हुन्छ। जुन एउटा गाडे गाउँ भएर जिटिए रूपी एउटा बसिरहेको छ एउटा सेप्टिक जस्तो भएर त्यो पनि परिवर्तन हुन्छ, त्यो पनि राम्रो दिनको रूपमा हामी गर्न सक्छौँ। भनेपछि परिवर्तनको त्यो राम्रो दिन चाहिँ इलेक्सनभन्दा अगाडि नै आउँछ, इलेक्सन डिक्लेयर हुनुभन्दा अगाडि नै आउँछ। सायद राजनीतिमा कुनै दिन एक दिन 1000 दिन पनि हुनसक्छ, 1000 दिन एकै दिन पनि हुनसक्छ। मेरो मतलब एक दिनमा हुने काम 1000 दिनमा पनि नहोला, 1000 दिनमा हुने काम एकै दिनमा होला। तर मैले आज यहाँ हेरेर ठोक्वा गरेर भन्नु हो भने मैले भने मेरो राजनीतिक अपरिपक्वता झल्किन्छ। त्यसैले टाइम यही हो, सही टाइम यही हो। तपाईँको यो पार्टी प्रेसिडेन्टले बङ्गाल विधानसभा चुनावभन्दा पहिला यो पिपिएस साथै 11 जात गोष्ठीको स्पष्ट नभएको खण्डमा आफ्नो मार्ग चेन्ज गर्ने भन्ने जो कुरा थियो, तर अब त्यो के हुन्छ, अब चुनाव त नजिक आयो, सेसन पनि सकियो, अब के हुन्छ तपाईँ? सेसन त पहिलो चरणको सक्यो नि, मार्च 8 तारिक त फेरि दोस्रो चरणको सेसन होइन। बङ्गाल विधानसभा चुनाव त आयो नि त। अब चुनाव त हरेक 5 सालमा आउँछ। चुनावभन्दा पहिला डिक्लेयर नभएको खण्डमा भन्ने कुरा थियो नि त, त्यो अब के हुन्छ? चुनाव हरेक 5 सालमा आउँछ र उपचुनाव भयो भने हरेक 2-3 सालमा पनि आउन सक्छ। दार्जिलिङको मुद्दालाई चुनावको मुद्दा बनाउने हो भने कहिले पनि निकास पाइँदैन। हामी हाम्रो लक्ष्यमा लगातार बढिरहनुपर्छ जबसम्म हामी हाम्रो लक्ष्यमा पुग्न सफल हुँदैनौँ। हामी त अर्जुनले माछाको आँखा देखेको जस्तै हो, जबसम्म हुँदैन हामी लागि पर्छौँ। तर सरकारमाथि मेन प्रेसर दिने टाइम यही नै जस्तो लाग्दैन, चुनावको अलिकति अगाडि? उसो भए सरकारलाई चुनाव सकेर हामीले प्रेसर नदिनु त? सरकार बन्नेपछि प्रेसर नदिनु त? चुनाव मात्र अगाडि हो भने त चुनावमा सक्यो नि त चुनावको मुद्दा त। सायद जित्ने पार्टीले त्यो चुनावको मुद्दा उठाएर जाला, हार्ने पार्टीको जुन मुद्दा छ त्यो चुनावभन्दा अगाडि सक्यो नि त। हाम्रो यही मानसिकताको कारणले 19 देखि त तपाईँहरूले प्रेसर दिन सक्नु भएको छैन त भने चाहिँ कसलाई? यो सरकारलाई। कुन सरकार? यो बिजेपी सरकारलाई। बिजेपी सरकारलाई हामीले 19 देखि पछाडि प्रेसर नदिएको भए दिल्लीमा के होम मिनिस्टरले बोलाउनु हुन्थ्यो त? के चाहिँ भयो? के फ्रुटफुल त के भएको छैन नि त। तपाईँहरू एलायन्स हुनुभन्दा अगाडि पनि 11 जात गोष्ठीको माग आरजिआईमा अड्केको थियो, तपाईँहरू अहिले एलायन्समा हुनुहुन्छ र पनि आरजिआईमै छ, त्यहाँदेखि बढ्नै सकेको छैन नि। पहिला हामी एलायन्स हुनुभन्दा अगाडि के थियो? भाजपा सरकारले 11वटा जातलाई जनजाति बनाउँछ,
वेस्ट बेङ्गालले पनि एनओसी दियो, सिक्किमले पनि एनओसी दियो भन्ने कुरा थियो। तर जब हामी जोड्यौँ, जब होम मिनिस्ट्रीसँग भेटघाट भयो, बातचित भयो, सिक्किम विधानसभाबाट एउटा बिल पास भएको भएन? भयो। एउटा काम त हुँदैछ कमसेकम। तर प्रेसरै दिएन, कामै भएको छैन भन्नु चाहिँ सायद गलत हुन्छ। तपाईँले अघि भन्नुहुँदै थियो नि बिजेपी सरकारले जहिले पनि सरप्राइज दिन्छ भनेर, होइन? यो सरप्राइजको लागि अझै हामी 10-15 वर्ष त सरप्राइज आफ्टर त भेट्दैन होला नि सरप्राइज। हामी त 10-15 वर्ष त कुर्नु सक्दैनौँ। हामी त्यो सुस्त रूपमा काम पनि गरेको छौँ। आफ्टर 10 वर्ष पछि 15 वर्ष पछि सरप्राइज दियो भने त त्यो साह्रो ढिलो हुँदैन भन्ने कुरा नि। त्यो समयले बताउला हामी कस्तो रणनीति तयार गर्छौँ, हामी सरकारसँग हाम्रो बातचित, हाम्रो माग कसरी राख्छौँ, हाम्रो प्रेजेन्टेसन कस्तो रहन्छ, त्यो माथि डिपेन्ड गर्छ। तर धेरैजना साथीहरूले चुनावमा पहाडको मुद्दालाई उठाए, चुनाव सकेपछि सेलाएर बसेपछि आज यति साल हामीलाई धोका दियो भनेर भन्दैछ। अच्छा, यो बङ्गाल विधानसभा चुनावमा तपाईँहरू एक्लै लड्ने हो या जोइन्टली लड्ने? पहिला कोड अफ कन्डक्ट लाग्नु दिनुहोस्, चुनावको माहौल बनिन दिनुहोस्, त्यसपछि हामी हाम्रो रणनीति खुलासा गर्छौँ। हामी एक्लै लड्ने या गठबन्धनमा लड्ने त्यो कुरा बादमा बताउँला, होइन? अहिले गऱ्यो भने त टु अर्ली होला। गोरामोमो साथै अन्य विपक्षी पार्टीहरूले एसएपी 10 गोर्खा बटालियनमा 3 जना मात्रै गोर्खा जवानको नियुक्ति गरिएको विषयमाथि अफवाह फैलाउने कार्य गरिरहेको बताउँदै हिल तृणमूल काङ्ग्रेस दार्जिलिङले यस विषयलाई जनताले राम्ररी बुझ्न आवश्यक रहेको बताए। दार्जिलिङ हिल तृणमूल काङ्ग्रेस प्रवक्ता एनबी खवासले 123 जना जवानहरूलाई केवल डेपुटेसनमा लिएको बताएका छन्। नमस्कार। विशेष आज यो प्रेस भेला गर्नुको मूल उद्देश्य चाहिँ के हो भने गत 2 दिनदेखि हामी हेर्दैछौँ सोसल मिडियामा यो गोर्खा बटालियन विषय लिएर जुन प्रकारको दुष्प्रचार भइरहेको छ त्यस सम्बन्धी केही स्पष्टीकरण दिनको लागि विशेष गरी यो आज प्रेस भेला हामीले डाकिएको र प्रेसको अगाडि आउनुको मूल तात्पर्य यो हो। र विशेष गरी गोर्खा बटालियन स्टेट गभर्मेन्टले अथवा दिदी ममता ब्यानर्जीले पहाडको हितको निम्ति, गोर्खा जातिको निम्ति गोर्खा बटालियनको स्थापना घोषणा केही महिना अगाडि क्याबिनेटमा गर्नुभएको थियो। त्यसरी नै कामतापुरीको निम्ति नारायणी बटालियन भन्ने ठाउँले जङ्गल मलमा पनि छ। र गोर्खा बटालियन हिजोसम्म मानिसहरूमा गोर्खा बटालियन कहिलेदेखि सुरु हुन्छ, कागजमा मात्रै होइन भन्ने प्रश्नहरू पनि उठिरहेको थियो। र हालैमा यहाँ देखियो कि 123 जनालाई एसएपी 10 एसएपी र 12 एसएपीबाट गोर्खा बटालियनमा अनि डेपुटेसन ट्रान्सफर गरियो। त्यसरी नै नारायणी सेनामा गरियो। तर यहाँ चाहिँ के खालको दुष्प्रचार भइरहेको छ भने विशेष गरी बिजेपीले, विपक्षी पार्टीले कि यो चाहिँ गोर्खा बटालियनको नाममा गोर्खाहरूलाई चाहिँ धोका हो, 3 जना मात्रै गोर्खाहरू त्यहाँ परेको छ भन्ने। त राम्ररी कुरो बुझ्नुपर्ने कुरो छ के छ भने यो त बटालियन स्थापना गर्दैछ, तर फर्स्ट ट्रेन्ड पर्सनलहरू चाहिँ त्यहाँ लानु पऱ्यो नि त, कहीँ न कहीँबाट डेपुटेसनमा लानु पऱ्यो। एकैचोटि नयाँ रिक्रुटले, नयाँ एपोइन्टीले कसरी बटालियन स्थापना गर्न सक्छ? राजु विष्टज्यूको पनि मैले हिजो हेरेँ प्रेस विज्ञप्ति, उहाँ स्वयं एउटा कम्पनीको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। त दार्जिलिङमा उहाँले एउटा त्यो अफिसको एउटा यहाँ अफिस खोल्नु, ब्रान्च अफिस खोल्नु चाह्यो भने सबै नयाँ रिक्रुटलाई लिएर मात्रै त्यो अफिस चलाउन सक्नुहुन्छ उहाँले। त कहीँ न कहीँ एक्सपिरियन्स पर्सन उसको हेडक्वार्टरबाट अरू नियरेस्ट ब्रान्चबाट ल्याएर त्यहाँ नियुक्ति गरेर उसको देखरेखमा चाहिँ त्यो अफिस सञ्चालन, नयाँ अफिस खोलिन्छ। यो साधारण कुरा हो, यसलाई भाइरल बनाउनु पर्ने कुरै उयो छैन नि। यो त जुन चाहिँ जति पनि ट्रेन्डहरू छ, जस्तै अब कतिजना मैले हेरेँ नारायणी सेना बटालियनमा पनि कतिजना तामाङ, लिम्बू गएको छ त्यहाँ। यो त खालि ट्रेन पर्सनलहरू चाहिँ त्यहाँ गएको त्यो स्थापना गर्नुको निम्ति। अब रिक्रुटमेन्ट प्रोसेस सुरु भइसकेको छ त्यहाँ। अन्य नो ट्रेन क्वेसन चाहिँ एउटा अफिस स्थापना गर्नुको लागि चाहिँ त्यहाँ होइन, एउटा स्थापना गर्नुको लागि चाहिँ जाति हेरिँदैन नि त, ट्रेन पर्सन को कतिको स्किल्ड छ त्यसलाई उहाँलाई हालिन्छ। अब चाहिँ त्यहाँ जति पनि रिक्रुटमेन्ट हुन्छ गोर्खाहरू हुन्छ। गोर्खाहरू त स्थापना गर्नु गएको नि त। एउटा अफिस यहाँ दार्जिलिङको लागि एउटा अफिस आयो भन्दैमा नयाँ रिक्रुट लिएर त अफिस चलाउनु सक्दैन। एउटा ट्रेन्ड मान्छे चाहिँ ल्याउनु पऱ्यो नि त, जोसुकै होस्।
दार्जिलिङको होस् कि कलकत्ताको होस् कि दिल्लीको होस् कि युएसको होस् ल्याएर राख्नु पर्यो, उसको नेतृत्वमा चाहिँ त्यो खोलिन्छ। यो चाहिँ दे आर अल अन डेपुटेसन, उनीहरू अन डेपुटेसन हो। उनीहरू स्थापना गर्नुको लागि त कोही चाहियो नि त, अन डेपुटेसन ल्याएको उनीहरूलाई। अब रिक्रुटमेन्ट प्रोसेस सुरु भइसकेको छ, अब यहाँ चाहिँ गोर्खाहरू मात्रै रिक्रुट हुन्छ। यो चाहिँ खास कुरो हो र यसलाई भाइरल बनाउनु पर्ने त कुनै ठाउँ हामीले देखेन। अब राजु विष्टज्यू अहिले 2 वर्ष भयो एमपी भएको, 2 वर्षको अन्तरालमा उहाँले के कति दियो पहाडलाई, ओरको सिङ्का पर पनि सारेको छैन भने उहाँले पाएको चिज पनि गुमायो। उहाँको 2 वर्षमा चाहिँ हामीले गोर्खाले पाएको चिज पनि गुमाउँदैछ। त्यो के हो भन्दाखेरि माथि गोर्खाको रेकर्ड अफिस गुमायो। खै ऊ एक शब्द बोल्दैन त, त्यो गोर्खाको निम्ति हो त। त्यो गोर्खा रेकर्ड अफिस गुमायो घुमको, खै ऊ त बोल्दैन त। त्यो त्यहाँको अब गोर्खा रिक्रुटमेन्ट रिपोर्ट पनि अब जाँदैछ, ऊ बोल्दैन त। जब गोर्खा रेजिमेन्ट, जहाँ गोर्खा ब्रिटिसकालीनमा स्थापना भएको गोर्खा रेजिमेन्ट अन्ली मेन फर गोर्खाज, त्यहाँ आज कुमाउडा गौरवला पनि हाल्दैछ। खै गोर्खा राजु विष्ट बोल्दैन त। यहाँ त अस्तित्व हराउँदैछ, यहाँ त हामी अस्तित्व बचाउँदैछौँ। र यसरी भ्रम नफैलाइदिने, यो खालि एउटा अनडेपुटेसन 12 एसिपी र 10 एसिपीबाट अनडेपुटेसन ट्रेन्ड पर्सनलहरू त्यहाँ गएको। स्थापना भएपछि उनीहरू ब्याक टु आफ्नो प्यारेन्ट डिपार्टमेन्टमा उनीहरू ब्याक भएर जान्छ। हुनसक्छ कलकत्ता पुलिसबाट पनि जानुसक्छ, कहीँबाट पनि जानुसक्छ, इएफआरबाट पनि जानुसक्छ। त ट्रेन्ड भइसक्यो, पूर्ण इस्टाब्लिस भइसकेपछि दे विल गो ब्याक टु देयर रेस्पेक्टिभ प्यारेन्ट डिपार्टमेन्ट। सिम्पल कुरो के पनि छैन। राजु विष्टज्यूलाई यसरी फल्स प्रोपोगन्डा भाषणले मात्रै शासन चल्दैन है, काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ। तिमीले हिजो जोडको मिनिमम वेजेस एक्टको कुरा गर्यौ, मिनिमम वेजेस इम्प्लिमेन्ट भइसक्यो भन्ने हावा पिट्यौ, यहाँ पोस्टरिङहरू गर्यौ। केही दिन अगाडि ड्युरिङ इलेक्सन पिरियडमा पनि हामीले तपाईँको भिडियो क्लिप हेर्दै थियौँ कि त्यहाँ तल तराईमा एउटा चिया बगानमा ती पारी हाम्रो बिजेपी रुल स्टेट छ आसाम, यहाँ मिनिमम वेजेस एक्ट लागू छ, यहाँ बङ्गालमा छैन भनेर तिमी ठुल्ठुलो आवाजले बोल्दै थियौ। आज पनि जाऊ तिमी आसाममा 167 रुपिस हाजिरा छ। त के हो 167 नै मिनिमम वेजेस हो? 167 नै मिनिमम वेजेस हो? आज मिनिमम वेजेस एक्ट तिमीले आज पास भयो भनेर तिमी हल्ला गर्दैछौ। आज त्यो आसाममा तिम्रो बिजेपी रुलमा गर्नु सकेको छैनौ। आज पनि त्यहाँ आजको दिनमा पनि 167 छ है। अब बढोत्तरीको लागि चाहिँ नेगोसिएसन चल्दैछ। अहिले भर्खर म त यहाँ आउनुभन्दा अगाडि म आसाममा एकजनासँग बात मार्दै थिएँ, त्यहाँको टी गार्डनसँग बात मार्दै थिएँ म कि भर्खर बढोत्तरीको लागि कुरा हुँदैछ। त बढोत्तरीको लागि नेगोसिएसन चल्दैछ ट्रेड युनियन र मालिकको। त मिनिमम वेजेस पार्लियामेन्टले पास गरेको छ भने किन त नेगोसिएसन चल्दैछ? डाइरेक्ट इम्प्लिमेन्ट हुनुपर्ने, डाइरेक्ट इम्प्लिमेन्ट हुनुपर्ने। त्यति मात्र नभएर दार्जिलिङको मात्रै कुरा गरौँ। दार्जिलिङमा यहाँ पर मेम टी स्टेट भन्ने छ, त्यो सेन्ट एन्ड्रु कम्पनीको हो, त्यो गभर्मेन्ट अफ इन्डियाको अन्डरटेकिङ हो। त्यस्तो गार्डन डुवर्समा 10वटा जस्तो छ। तिमीले त्यो गार्डनमा चाहिँ तिमीले सेन्ट्रल गभर्मेन्टले पास गरेको मिनिमम वेजेस लागू गर नि त। त्यो आफ्नो टी गार्डन हो त, त्यो त अन्त लागू गर्दैन तिमी। र यसरी फल्स प्रोपोगन्डा र भाषणले मात्रै चाहिँ शासन चल्दैन है। होल बङ्गालले आज दार्जिलिङतिर हेर्दैछ, किनभने बिजेपीको खाता खोल्ने चाहिँ बिजेपीको राजनीतिक इतिहासमा बङ्गालमा चाहिँ दार्जिलिङ हो। त दार्जिलिङले के पायो बिजेपीबाट भनेर होल बङ्गालले चाहिँ दार्जिलिङतिर हेर्दैछ है। त दार्जिलिङले चाहिँ खालि घोषणा मात्रै पाएको छैन, सङ्कल्प पत्र मात्रै पाएको छ। सङ्कल्प पत्रको राजनीति चल्दैन। आज काम गर्नेलाई सङ्कल्प पत्रमा मेन्सन नभए पनि हुन्छ। खै हामीले हिल युनिभर्सिटी न 2014को चुनावमा, न 2016को चुनावमा, न 2019को चुनावमा हामीले दार्जिलिङलाई युनिभर्सिटी दिन्छु भनेको थियौँ न हामीले? खोइ त हाम्रो सङ्कल्प पत्रमा थिएन। भयो त अन्त काम गर्ने इच्छा शक्ति हुनेले सङ्कल्प पत्र चाहिँदैन। भयो त गोर्खापट्टा लाइन हाम्रो 2019को चुनावमा छैन घोषणापत्रमा। खोइ भयो त गोर्खापट्टा लाइन जातिको लागि भयो त। र मुखले मात्रै जातिको कुरा गरेर हुँदैन, हातले काम गर्नुपर्छ। राजु विष्टज्यूलाई, विशेष बिजेपीलाई अनि उहाँसँग सम्बन्धित कतिजनाले जुन चाहिँ गोर्खा बटालियनले जुन चाहिँ भ्रम फैलाउँदैछ, यो नफैलाइदिने। तपाईँले आफै बुझ्नुपर्छ यो कसरी नयाँ चिज, नयाँ
इस्टाब्लिसमेन्ट कसरी सेटअप गरिन्छ भन्ने कुरो बेसिक नलेज नभएको चाहिँ प्रमाण हुँदैछ। यु बिङ वान अफ द एमडी अफ द वान अफ द कम्पनी यु सुड नो अल दिस थिङ्स। त्यति बेसिक नलेज नभएको चाहिँ यहाँ प्रमाण हुँदैछ यहाँ। र दार्जिलिङ पहाडलाई यसरी फल्स प्रोपोगन्डा भाषणले मात्रै चाहिँ दार्जिलिङको जनता अब चुप बस्न सक्दैन। मुख्यमन्त्रीले यहाँ घोषणा गर्नुभएको थियो नि आइडेन्टिटी गोर्खाको आइडेन्टिटी मैले सल्भ गर्छु भन्ने कुरा कहाँसम्म के मैले दुईवटा कुरो आइडेन्टिटी केले चाहिँ हाम्रो आइडेन्टिटी बोध हुन्छ सबसे ठुलो कुरा हो बुझ्नुपर्ने। आइडेन्टिटी केले बोध हुन्छ? गोर्खाको आइडेन्टिटी भनेर लेखेर दिँदैन। गोर्खाको आइडेन्टिटी केले बोध हुन्छ? फर्स्ट इज कल्चर। कुनै पनि जातिको आइडेन्टिटी चाहिँ कल्चरले चाहिँ फर्स्ट चिनाउँछ। तिम्रो संस्कृति नै तिम्रो पहिचान हो। त 16वटा बोर्ड दिएर आफ्नो आफ्नो जातिको पहिचान भयो, त्यो समग्रमा मिलेर गोर्खाको पहिचान हो। त आज तामाङले आफ्नो कल्चर बनाउँदैछ, थामीले आफ्नो कल्चर प्रिजर्भ गर्दैछ। त्यो मौका बोर्ड बनाएर दियो अनि त्यो ओभरअलमा थामीको कल्चर प्रिजर्भेसन भनेको गोर्खाको, तामाङको प्रिजर्भेसन भनेको गोर्खाको, राईको कल्चर प्रिजर्भ भनेको गोर्खाको। त आज हिजोको दिनमा यो सबै सङ्घ संस्थाहरू आफ्नो आफ्नो गोजीबाट बसेर आफ्नो संस्कृतिको प्रिजर्भ गर्नुपर्ने थियो। आज दिदीले डेभलपमेन्ट एन्ड कल्चरल बोर्ड दिएर संस्कृति बचाउने, संस्कृति प्रिजर्भ गर्ने चाहिँ एउटा मौका प्रदान गरिदिएको छ। यो एउटा फर्स्ट काम हो। अनि दोस्रो काम, आज हामी अघि मैले भने गोर्खा रेजिमेन्ट भन्ने बित्तिकै भारतभित्र हाम्रो उपस्थिति बुझ्छ। त आज गोर्खा बटालियन भन्ने बित्तिकै अर्को एउटा चिनारीको निम्ति अर्को एउटा उहाँको यो कार्य हो। जुन चाहिँ बोर्डको कुरा हुन्थ्यो त उहाँले भन्नुभन्दा अगाडि नै दिइसक्नु भएको थियो नि। उहाँले भन्नु होइन र त हामीले काम गर्दैछौँ नि हामीले यसरी होइन बोर्ड त पहिला दिइसक्नु होइन, तर हामीले क्लारिफाई गर्नु पर्यो नि त। हामीले क्लारिफाई गर्नु पर्यो नि त। क्लारिफिकेसन हामीले गर्नु पर्यो। अब जस्तै गोर्खा बटालियन दियो, गोर्खा बटालियन यो पनि एउटा पश्चिम बङ्गालमा एउटा गोर्खा बटालियन छ भनेपछि गोर्खाको उपस्थिति बुझाएको बुझाएन? गोर्खाको उपस्थिति बुझाए। दिस इज हाउ सी इज वर्किङ फर द आइडेन्टिटी अफ गोर्खा बटालियनमा। गोर्खा बटालियनमा 3 जना मात्रै भन्दा उपस्थित होइन, 3 जना अझै भाइले बुझेन। अन डेपुटेसन अब रिक्रुटमेन्ट हुँदाखेरि किन यति बिना कम्ती भन्ने होइन, त्यो त जस्तै नारायणी सेनामा पनि गएको छ नि, ट्रेन पर्सनल त्यति कम्ती हाम्रो ट्रेन गोर्खाहरू भन्ने नि त्यहाँ होइन। यस्तो नि तिमी यो त हामीलाई क्वेसन चाहिँ ट्रेन पर्सनल पठाउनुसँग होइन। अब हामीलाई क्वेसन छ कति हाम्रो गोर्खा युवाहरूले त्यहाँ नोकरी पाउँछ त्यो भन्छ त। यो त नयाँ रिक्रुटमेन्ट होइन नि त, इट इज अन डेपुटेसन। उनीहरू त इस्टाब्लिस भइसकेपछि ब्याक टु देयर ओन प्यारेन्ट डिपार्टमेन्ट हुन्छ, हुनसक्छ दरकार परेन आर्मीको पनि ल्याउन सक्छ नि। त्यहाँ स्किल्ड छैन, यो छैन भने आर्मीलाई पनि डेपुटेसनमा मागेर, आर्मीको मान्छेलाई पनि डेपुटेसनमा मागेर त्यो बटालियनमा राख्नु सक्छ स्थापना गर्नुको निम्ति। तपाईँको भनेको छ दुईवटा कुरामा, एउटा गोर्खा बटालियन अनि हामीले डेभलपमेन्ट बोर्डलाई नै हामीले गोर्खाको आइडेन्टिटी मान्नुपर्ने होइन। त्यो होइन, संस्कृति बाँचे जाति बाँच्छ, जाति बाँचे इतिहास बाँच्छ। तर संस्कृति बचाउने काम पनि उहाँले हामीलाई गरिदिएको छ। देयर आर मेनी थिङ होइन, आइडेन्टिटीको प्रश्नमा देयर आर मेनी थिङ्स हामीले गर्नुपर्ने कुराहरू। यो जस्तै यो एउटा भयो, गोर्खा बटालियनले हाम्रो उपस्थिति देख्छ, अरू थुप्रै चिजहरू आउँछ नि जहाँ हाम्रो उपस्थिति देख्छ। पर्जापट्टाको अहिले यस्तो छ, हामीले जहाँसम्म पर्जापट्टाको कुरा छ भने पर्जापट्टा विषय लिएर राखेको यो प्रेस कन्फरेन्स होइन। यसको लागि छुट्टै एउटा पर्जापट्टाको निम्ति टी गार्डनको निम्ति के गर्दैछ भन्ने मेरोमा अलिक खासमा त्यसमा ब्रसरहरू जम्मै मेरोमा छ अहिले। त्यो ब्रसरसँगै लिएर आउने थिएँ, किनभने टी गार्डनमा हाउजिङदेखि लिएर हाउजिङ सँगसँगै पर्जापट्टाको कुरा पनि चल्दैछ अहिले। र कस्तो खालको घर बनिनुपर्ने चिया सुन्दरीकरणमा त्यो सबै मैले आज खास त्यसको लागि चाहिँ मैले प्रेस विज्ञप्ति गर्न आएको। विशेष यो गोर्खा बटालियनको लागि जुन चाहिँ मिसकन्सेप्सनको हल्ला भइरहेको छ त्यसको लागि क्ल्यारिफाई गर्नुको लागि आएको। पर्जापट्टाको लागि छुट्टै, चिया बगानको लागि, टी वर्करको लागि चाहिँ दिदीले के सोच्नु भएको छ भन्ने विषयमा विथ ब्रसर म तपाईँहरू एक दिन लिएर आउँछु, यहाँ त्यो तपाईँहरूसँग राख्छु, जहाँ चाहिँ हाम्रो घर सँगसँगै पर्जापट्टाको समाधानको कुराहरू पनि त्यहाँ छ। इलेक्सन विषय लिएर चाहिँ अब यो हेर, हामी एउटा 294वटा एसेम्ब्ली सेगमेन्ट छ। 294वटामा हामी 3टा पहाडमा
त्यो बाहेक यो माथि हामीदेखि माथि अझै नेतृत्व छ। यो सेन्ट्रल कमिटी अथवा केन्द्रीय नेतृत्वको यो जिम्मेवारीको कुरा हो। हामी यहाँबाट त्यस विषय लिएर इलेक्सन विषय लिएर अहिले पहिल्यैबाट केही मुख खोल्नु त्यो पार्टीको डिसिप्लिन हुँदैन।